नमस्कार, यहाँलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको कृषि फर्म प्लस रेस्टुरेन्ट रहेको छ, होइन, रिसोर्ट टाइपको रहेको छ, मजाको रहेको छ। तपाईँले रेस्टुरेन्ट गर्न पनि सक्नुहुन्छ। चारवटा रुम रहेको छ अगाडिपट्टि, होइन, मजाको ठुलो ठुलो साइजको एउटा हल रहेको छ भने छ रोपनी क्षेत्रफलमा। छवटा गोडमेलाका टनेलहरू रहेको छ भने दुईवटा कुखुराका खोर रहेको छ र एउटा भैँसी पाल्नलाई चारवटा भैँसीको खोर पनि रहेको छ, होइन। सम्पूर्ण सुविधा रहेको ठाउँमा चिटिक्कको यो आजको बिक्रीमा रहेको यो रिसोर्ट, यो होटेल, यो कृषि फर्म रहेको छ। काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको हो। निकै सस्तो भाडा रहेको छ, जम्मा महिनाको 10,500 मात्रै भाडा रहेको छ, होइन। तपाईँहरूलाई यो रिसोर्ट, यो कृषि फर्मको एकदमै मूल्य पनि निकै सस्तो रहेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला ताकि तपाईँहरूले आफै जानकारी पाउन सक्नुहुनेछ। तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर, जग्गा, होटेल, पसल, रेस्टुरेन्ट, कृषि फर्म ज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईँहरूको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अगाडिको सुन्दर दृश्य, आजको बिक्रीमा रहेको कृषि फर्म प्लस रिसोर्ट यही नै हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। छ रोपनी क्षेत्रफलमा फैलिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ मजाको कुखुराको खोर रहेको छ र यो अगाडि भित्रपट्टि मजाको स्पेस रहेको छ, है। मजाले यहाँनिर गाडी नै गाडी पार्किङ गर्न सक्नुहुन्छ। ओपन स्पेस रहेको छ। यो दाहिने साइडमा धनियाँको टनेल रहेको छ भने देब्रे साइडमा कुखुराको खोर रहेको छ र सिधा अगाडि तपाईँहरूले पाउन सक्नुहुन्छ। एकदमै राम्रो रेस्टुरेन्ट रिसोर्ट टाइपको रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। चिटिक्कको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यो नयाँ नै हो, भर्खरै फिनिसिङ गर्नुभएको, बनाउनु भएको, होइन। त्यो भएर एकदमै राम्रो रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ चिटिक्कको सुन्दर रहेको छ। तपाईँहरूले नेपालमै बसेर केही व्यवसाय गर्छु, राम्रो कृषि होटेल रिसोर्टहरू चलाउँछु भन्नुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो रहेको छ। यो कृषि फर्ममा कुखुराहरू पाल्ने, होइन, माछाहरू पाल्ने मजाको स्पेस रहेको छ। अगाडि रेस्टुरेन्ट रहेको छ, रेस्टुरेन्टमा आफ्नै पालेको कुखुराहरू माछाहरू मजाले खुवाउन सक्नुहुन्छ, मजाले आम्दानी लिन सक्नुहुन्छ, मजाले व्यापार गर्न सक्नुहुन्छ। यो भित्रतिरको रुमहरू रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। चारवटा रुमहरू रहेको छ भने टोइलेट बाथरुम पनि रहेको छ, यस्तो खाले चिटिक्कको क्लिन रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ, पछाडितिर झ्याल रहेको छ भने तातो चिसो पानीको पनि सुविधा रहेको छ। एकदमै राम्रो स्ट्यान्डर्ड तरिकाले नै बनाउनु भएको छ, तपाईँहरूलाई यो जानकारी गराउँदैछु, होइन। यहाँनिर बिचमा ठुलो हल रहेको छ, ठुलो स्पेस रहेको छ, धेरै रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ। यो पछाडितिरको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। साइडको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, होइन। तपाईँलाई यो जानकारी गराइसकेको छु। यो ठुलो साइजको हलको रुमको दृश्य देखिसकेको छु। तपाईँलाई के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला, होइन। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, तपाईँलाई उताको अर्को रुमको दृश्य पनि देखाउनेछु, होइन। अब तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ बाहिरपट्टि र यो साइडमा अर्को रुम रहेको छ, होइन। यस्तो खाले रहेको छ, मिडियम साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले होटेल रिसोर्टको लागि टेबलहरू राखेर मजाले खाने व्यवस्था पनि मिलाउन सक्नुहुन्छ भने यहाँ आफै बस्नलाई रुमहरू पनि मिलाउन सक्नुहुन्छ। यहाँ अहिले आफै बस्नु भएको छ, होइन, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रुम रहेको छ र यसै गरी अब यहाँनिर मजाको ओपन स्पेस रहेको छ, ओरदेखि परसम्म सर्लक्क चट्ट पारामा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई पछाडितिर लगेर जानेछु, पछाडितिर के छ देखाउनेछु, होइन। भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो खाले चिटिक्कको रहेको छ, तपाईँलाई यो जानकारी गराउँदैछु भने यहाँ नजिकै यो कारखाना फ्याक्ट्री रहेको छ, है। साइडमा हेर्न सक्नुहुन्छ, राम्रो चलेको कारखाना फ्याक्ट्री हो यतापट्टिको, तपाईँहरूले हेर्न सक्नुहुन्छ दाहिने साइडतिर। र यो वरिपरि बााउन्ड्री गरिएको छ, है, जालीवाला तारले घेरिएको छ, छ रोपनीलाई वरिपरि बााउन्ड्री गरिएको छ। यो पछाडिको भागको स्पेस रहेको छ, मजाको रहेको छ। यहाँनिर एउटा रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यो ठुलो साइजको यस्तो रुम रहेको छ। त्यो अगाडि जाने ढोका रह्यो भने यो पछाडितिर आउने ढोका रह्यो, यस्तो खाले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो बिचको हल रह्यो, होइन, अघि नै पनि देखाइसकेको छु तपाईँहरूलाई। र यो साइडमा अर्को रुम रहेको छ, किचन रुम रहेको छ, मिडियम साइजको रहेको छ, यस्तो खाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ, होइन। र यो साइडमा हेर्न सक्नुहुन्छ, बाहिर आगोमा खाना बनाउन सक्नुहुन्छ, होइन, आगोमा खाना बनाएर मजाले खुवाउन सक्नुहुन्छ। रिसोर्टमा आउने, होटेलमा आउने मान्छेलाई आगोमा बनाएको खाना खुवाउने मान्छेलाई, होइन, सुकुटी पोलेर दिन सक्नुहुन्छ, मजाले राम्रो व्यापार गर्न सक्नुहुन्छ भने यहाँनिर अब तपाईँले पाउन सक्नुहुन्छ मजाको
छवटा गोडमेला का टरेल रहेक यहाँ मजा खेती भैर ओडा देखि परसम सर्लक्क हेन सकूँ यहाँ छवटा गोडमेला का टरेल रहेक है पहिलो लट हो हाई पहिलो लट में अब तब मजा बेच्न सक्नुहुन्छ गोडमेला एकदम आमदानी लिन सक्नुहुन्छ तपाईले यो कृषि फार्म किन्दा बित्तिकै आमदानी लिन सक्नुहुन्छ किन भन्दाखेरि पहिलो लट हो गोडमेला को सीजन पनि रहेको छ हैन एकदम मजा बेच्न सक्नुहुन्छ छवटा डडेल रहेको छ तपाईलाई यो जानकारी गराइसकेको छु भने पछाडीतिर यहाँ खोर र भैंसी पाल्नलाई स्पेस रहेको छ मज्जाको यहाँ तपाईले बाख्रा पाल्न सक्नुहुन्छ हैन यस्तो खाले बाख्रा रहेको छ लगभग 4-5 वटा बाख्रा रहेको छ हैन तपाईले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो पछाडीतिर हेर्न सक्नुहुन्छ तपाईले मज्जाको खोर रहेको छ है भैंसी पाल्नलाई मज्जाको स्पेस रहेको छ लगभग 4-5 वटा भैंसी पाल्न सक्नुहुन्छ अहिले एउटा मात्र रहेको छ 4 वटाको स्पेस रहेको छ भन्दै हुनुहुन्थ्यो हैन 4 वटासम्म तपाईले यसमा मज्जाले वस्तु भैंसी पाल्न सक्नुहुन्छ र मज्जाको कृषि फर्म आजको यही नै हो यो पछाडीसम्म स्पेस रहेको छ तपाईले जानकारी गराइसकेको छु वहाँ परसम्म रहेको छ यो खोरको ठ्याक्कै पछाडीपट्टि माछा पाल्नलाई मज्जाको पोखरी रहेको छ हैन हेर्न सक्नुहुन्छ अहिले धान मज्जाको भइरहेको छ माथिपट्टि मज्जाको स्पेस रहेको छ धेरै स्पेस रहेको छ यस्तो खाले चिटिक्कको तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु सबै दृश्य देखाइसकेको छु के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला अब तपाईहरुलाई अन्तिममा एकचोटि सरल जानकारी दिन चाहे यो कृषि फर्म यो रेस्टुरेन्टको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 धर्मस्थलीमा रहेको हो यो लगभग 6 रोपनी जग्गामा रहेको छ भने यो रिसोर्ट बनेको छ हैन अगाडिपट्टि नयाँ रहेको छ लगभग 4 वटा रुम ठुलठुला रुमको स्पेस रहेको छ रिसोर्ट तपाईले राम्रो रेस्टुरेन्ट पनि चलाउन सक्नुहुन्छ र पछाडीपट्टि मज्जाको रिसोर्ट पछाडि 6 वटा गोडमेलाका टरेल रहेको छ र 2 वटा कुखुराका खोर रहेको छ भने एउटा भैंसी पाल्नलाई वस्तु पाल्नलाई गोठ खोर रहेको छ लगभग 4 वटा भैंसीको स्पेस रहेको छ एकदमै राम्रो रहेको छ तपाईले कृषि फर्म खोजिरहनु भएको छ भने एकदमै राम्रो चलिरहेको पाउन सक्नुहुन्छ निकै सस्तोमा रहेको छ यसको भाडा महिनाको जम्मा 10,500 मात्रै रहेको छ 6 रोपनी जग्गामा रहेको यसको मूल्य कृषि फर्म धनीले बताए अनुसार जम्मा 20 लाख राख्नु भएको छ पहिला मैले 20 लाखमा राखेको थिएँ अहिले अझै 2-3 लाख घटाएरै डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ त्यो भएर मौकाको फाइदा लिनुहोला छिटोभन्दा छिटो मैले माथि दाहिने साइडमा कृषि फर्म धनीको नम्बर राखेको छु भने देब्रे साइडमा विज्ञापन नम्बर राखेको छु डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ